दर्शकबिन नमस्कार हामी अहिले धरती माताको पुर्खौली घर या आसन भन्नुपर्छ हामी ठ्याक्कै जहाँनिर उहाँको शक्ति उत्पत्ति भएको थियो त्यो वृक्षको ठ्याक्कै अगाडि छौँ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ यहाँ अक्कै ठ्याक्कै अगाडि हुनुहुन्छ धरती माताजी र हातमा कपी छोप्नु भएको छ त्यहाँनिर मन्त्र पनि लेख्नुभएको छ र पछाडि वृक्ष देख्न सकिन्छ जहाँबाट धरती माता भनेर धेरैले चिन्नुभयो उहाँलाई चिनाउने एकदमै ठुलो हात छ यो वृक्षको भन्नुपर्छ यहाँनिर शक्ति पनि त्यस्तै छ यहाँ आएपछि जो कोही मान्छेहरूलाई पनि यो वृक्ष देखेपछि त्यसै नै आफ्ना भित्र भएका मनका व्यथाहरू धेरै कुराहरू आफै नाश भएर जान् जान्छन् त्यस्तो शक्ति छ यो वृक्षमा र आज हामी मातासँग रहेर रा विभिन्न विषयमा कुराकानी गर्नेछौँ माताले यो तपस्या कहिलेसम्म गर्दै हुनुहुन्छ यहाँको तपस्या भएको कति जति भयो र अब देशमा के के हुँदैछ भन्ने कुराहरूमा धेरै कुराहरू माताले यसभन्दा अगाडि पनि हाम्रै च्यानलबाट धेरै कुराहरू भविष्यवाणी गर्नुभएको थियो कुराहरू गर्नुभएको थियो धेरै कुराहरू मिलाउनु भएको पनि छ तपाईँले हेर्न सक्नुहुन्छ पुराना भिडियोहरू आज हामी त्यही कुरामा रहेर फेरि नयाँ नयाँ कुराकानी गर्नेछौँ के हुँदैछ लगायत देशका चलेका विषयको बारेमा रवि बालेन राजाको विषयमा लगायत विभिन्न कुराहरूमा सुरुमा चाहिँ माताजीलाई स्वागत गर्न चाहन्छु स्वागत छ धरती माताजी राम्रो धन्यवाद नमस्त नमस्ते भन्न ना चाहन्छु लेक्सा टिभी अहिले चाहिँ यहाँ अब ठ्याक्कै म त तपस्या भनिहालेँ यो तपस्या कहिलेसम्म छ तपाईँको अनि तपस्याको खास उद्देश्य चाहिँ के हो मैले त के भन्छु भने मेरो तपस्याले पहिला कस्तो थियो अहिले कस्तो भइसकेको छ देशमा पनि त तपाईँले थाहा पाउनु भयो नि हजुर के मैले हुँ गएर गालागाला हान्न पर्ने हुँ मुखामुखा गएर भन्नुपर्ने त होइन नि त एउटा तपको शक्तिले पनि फरक आछ कि आएको छैन भन्ने धर्महरु फरक भएछ कि भएको कर्महरु गर्दै छन् कि छैनन् त्यो पनि त तपाईले बुझ्नुस् न त मैले घर mm -hmm. घर जाने होइन नि म घर घर जादिन कि म सबको आत्मा आत्मामा पस्न सक्ति भगवानको कृपा मेरो होइन बुझ्नु भयो mm -hmm. र यो ज्ञान पनि मेरो होइन ईश्वरको कृपा हो mm -hmm. र त्यस कारणले गर्दाखेरि सबैको आत्मामा गएर अहिले हेर्नु साना साना बालबच्चाहरू कति ट्यालेन्ट भनेर आएको छन् जस्तै भनम अब जस्तै प्रचण्डले जस्तै केपी ओलीले होइन उहाँलाई त म बुवा नमस्कार धन्यवाद दिन चाहन्छु उहाँले पनि सक्दो आफूले जहाँ जहाँबाट सक्नुभएको छ त्यस्तै त्यस्तै कृपा गर्नुपर्छ त्यस्तै अनुसार सहयोग गर्नुपर्छ आफू आफ्नो ठाउँमा जसले पनि जति गरे पनि गरिस् गरेनस् भन्ने त यो मान्छेको जात बैगुने जात हो होइन उहाँहरूले गर्न नसकेको पनि एउटा बालन शाहले पनि गर्नुभएको छ होइन बालन शाहलाई पनि एउटा बहादुर महान व्यक्ति भनेर मान्नुपर्छ किन भनेपछि उनी पनि युवा हो एउटा कुराले वृद्धाहरूले हामीभन्दा पुराना वृद्धाहरूले गर्न नसकेको काम उहाँले गर्नुपर्छ तर गर्नुभएको पनि छ र त्यो कुरालाई म धेरै धन्यवाद दिन पनि चाहन्छु यहाँबाट होइन र उहाँले जस्तो गरेर काठमाडौँका बस्तीहरूलाई सुकुम्बासीलाई उठाउनु भयो त्यसमा पनि के भन्छु भने जसरी उठाउनु भयो उठाउन त जान्नुभयो नि त तपाईँले त्यो सुकुम्बासीलाई जसरी उठाउन जान्नुभयो नि त्यस्तै गरेर तिनीहरूको बाँस र गाँस कपास छैन भने तिनीहरूलाई पनि कुनै एउटा जङ्गल फाडेर तिनीहरूलाई पनि बस्ती राखिदिनुहोस् mm. यो भन्न चाहन्छु बुझ्नुभयो घर बनेको घर भत्काउन सक्नुभयो भने त एउटा बस्ती दिएर पनि त तपाईँ राख्नु जान्नु पऱ्यो mm. नि त हो कि न त्यसपछि बालन शाहले तपाईँको अधिकार तपाईँको नेम तपाईँको कानुनमा जसरी तपाईँ आज एउटा साहसी पुरुष बनाएर भयो भने जस्तै सुकुमवासीका दिन रात रोका छन् रोडमा आएर जसरी टडपेका छन् तिनीहरूलाई पनि एउटा जङ्गल फाडेर हुन्छ कि एउटा त्यो चौर फाँडेर हुन्छ कि तिनीहरूलाई एउटा तिनी गरिबहरूलाई पनि बस्ती दिन चाहन दिनुहोस् भन्न चाहन्छु मैले किन जग्गाको ठाउँमा जग्गामा एउटा मान्छे सरकारले गरे त के हुँदैन हिजो सरकारले दिएको जग्गा जीवन हामी यो सारा जनताले उठेर घर घरबाट भोट दिएर तपाईँ आज यहाँ महान्सम्म यसरी राष्ट्रको कुर्ची सम्म मा बस्न सक्नुभयो भने यही राष्ट्रको कुर्सीले तपाईँलाई गाउँ घर घरका भोटले तपाईँ आज प्रधानमन्त्री तपाईँ नेतासम्म बन्नुभयो भने तिनी सुकुमवासीले दिन रात रोहि छन् देश विदेशमा कुनै लाज बनेर आएका छन् कुनै ठाउँमा गाँस र कपास छैन भने तिनी व्यक्तिलाई पनि एउटा यस्तै चहुर एउटा जङ्गल फाडेर तिनीहरूलाई पनि बस्ती राखिदिनुहोस् यो भन्न चाहन्छु तपाईँको ठाउँमा तपाईँले धेरै राम्रो काम गर्नुभयो भने तपाईँहरूले जसरी देशको लागि गर्नुभयो भने पनि मैले पनि देशको लागि कर्म गरेर आफ्नो धर्म र संस्कार जोग्योस् भनेर गरेको छु र सारा जनताको लागि गरेको अब भनौँ न अब रवि लामे छानेको कुरा रवि लामे छानेको कुरा फेरि भन्छु म तिमीहरूले दिमागले राम्रोसँग सोच हिजो रवि लामे छाने जानुभन्दा अगाडि अर्जुन गएँ अर्जुनपछि म गएको लगादै सारा जनता राज्य लाएर रा स्वयं म गएँ त्यसपछि म गएर जब छुटेर आएँ त्यसपछि रविलाई लएँ जब हामी कारागार भित्र छिरिन्छ नि तब छिरिसकेपछि हामीलाई भगवान्ले कानुन सिकाउनुहुन्छ त्यस्तै चाहिँ ते स्वयं फेरि रविले फेरि यो गलामा घन्टी बोकेर आउँदा धेरै खुसी लाग्यो किन खुसी लाग्यो भने आफ्नो संस्कार धर्म मन्दिरको एउटा घन्टीले त एनर्जी शक्ति दिने हो नि त्यो एनर्जी शक्तिले पावर देखेर विश्वमा आहा रविले कस्तो राम्रो काम गरेछ जेल हुँदै विभिन्न मार्ने षड्यन्त्रदेखिबाट अनेक गरे तापनि आहा रविले कति राम्रो काम गरेछ स्यावस भनौन् मेरो यो प्रार्थना किन रवि भोट माग्न जाँदाखेरि जब घन्टीको माला देखेँ नि मेरो हृदय यति नै खुसी भयो भएकी जित्छन् र तिमीले रवि मैले एउटा होइन मभन्दा तपाईँ उमेरले ठुलो हुनुहुन्छ होला तर कर्मले मैले गरेको छु कर्मलाई तपाईँले कसरी मान्नुहुन्छ त्यसरी नै होला अनि मैले त्यसो भन्न चाहन्छु स्वयम् मैले यो काँचो कपडा लगाएको थिएँ नि रवि म पछि रवि किन जेल जानुभयो उहाँलाई फसाउन धेरै राम्रो काम गरौँ भनेर फस राम्रो मान्छेको खुट्टा काट्ने र खुट्टा तान्ने प्रयास गर्छन् मैले रा काँचो कपडा किन मलाई भगवान्ले लाउनु भएको थियो र त्यही काँचो कपडामा घन्टी भिरेर रा, घन्टी राखेर रा, स्वयं घन्टी भिरेर स्वयं भोट मागेर स्वयं तपाईँले जित्नु भयो नि तपाईँ मरेर तपाईँलाई सारा जनता मिलेर मारे पनि तपाईँ यही देशको हे आमा तिम्रो मैले कर्म गरेको छु भनेर यो धरतीलाई ढोगेर मर्न किन नपरोस् तर राम्रो काम गरेर रा मर्नु भनेर भन्न चाहन्छु किन म टाढा भए पनि मैले तिमीलाई मैले उहाँलाई हुन त म हजुर भन्दा भन्दै तिमी आउँछ तिमीबाट त आउँछ भगवान्को शक्तिको बोलीबाट भगवान्ले के दिनुहुन्छ मलाई थाहा हुन्न यो घटी स्वयं धर्मको घन्टी हो मोठमोठमा मन्दिर मन्दिरमा राख्ने घन्टी हो त्यो घन्टीको जसरी तपाईँहरूले सारा गरिब जनता जन्तीहरू जनताहरूलाई सुकुमवासी जनताहरूलाई स्वयं सारा दाजुभाइलाई आफूले के सम्झिनु भने मेरो मेरो शरीर जस्तो हो उसको शरीर पनि त्यस्तै हो भनेर आफूले सबैलाई प्रेम गरेर र मायाको एउटा माया ममताको कस्तो रहेछ नेपाली जनता भनेर सबैलाई माया ममता ओहो सत्य रहेछ भनेर चिन्ने अझै राम्रो होस् भन्न चाहन्छु र बालन शाहलाई पनि के भन्छु भने मलाई सबै कुरा मन परेछ एउटा कुरा मन परे छैन यो कुरो पनि भन्न चाहन्छु सारा जग्गा भएर ओघाटेका मान्छेहरूको त त्यो जग्गा गए पनि तिनीहरूको केही फरक पर्दैन किन उनीका छोरा अमेरिका उनीका छोरा अस्ट्रेलिया उनैका छोरा क्यानाडा भएर सुगुमवासी यहाँ बस्छ भने त्यो लोभियो यो तिनीहरूको घर जनैपर्छ म मान्छु भोलि म त्यस्तो गर्छु भने मेरो घर गए गा पनि मैले मान्छु कि जाओस् तर केही नै जग्गा छैन उनीहरूको पुर्जा हेर सुकुम्बासीको जग्गा जीवन हेर र कुनै ठाउँमा रोको त मैले आमा हुँ आमाले देख्न सक्दैन त्यस कारणले कर गर्दाखेरि रोएर पीडा भएको त्यो मैले देख्न सकेन ठाउँ ठाउँमा अब आफूले लुकाएका खोला नालाहरू भेटिनु आफू राजाहरू चढेका गाडी घोडा भेटिनु अनि आफूले गरेका शक्ति शक्तिको ठाउँहरू भेटिनु अनि सुकुम्बासीले के अरे धेरै काठमाडौँमा जनता धेरै भएर त्यो दिन रात डुबान परेर रा, त्यहाँ आज बगाउँछ कि भोलि बगाउँछ भनेर त्यहाँ सुकुम्बासी बस बास्ती हुन्छ नि <laughs> त्यहाँ बसेका हुन्छ नि तिनीहरूलाई उठाउँदा नराम्रो होइन राम्रो र त्यहाँका व्यक्ति जसरी उठाइएको छ त्यसरी मैदान कुनै ठाउँमा मैदान एउटा घडेरी किन होस् त्यो दिने पनि तपाईँले एउटा त्यो छे त्यो पनि एउटा हुन्छ नि पाहाड फुल्ली गरेर त्यो गरेर दिनुहोला रोडा ल्याएर मैदानमा तिनीहरूको जग्गा चिमेन छैन भने त्यसरी रुवाएर नराख्नुहोला किन तपाईँलाई पनि कसैले रुवायो भने कति मन दुख्छ भने तिनीहरूको पनि मन दुखेको छ त्यसरी नरुवाउनुहोला भन्न चाहन्छु मलाई केही कुराहरू मन नपरेको म भनिदिइहालेँ होइन जस्तै अब राम्रो काम गरे जति राम्रो काम गरे पनि गरेनन् भन्ने त यो संसारमा मान्छेको जात छ होइन त्यो त्यो होइन मान्छेले राम्रो गरेकोलाई त राम्रो भन्नुपर्छ नराम्रो गरेकोलाई नराम्रो भन्नुपर्छ र अहिले जस्तै जस्तै बालन शाह बालन शाहलाई अहिले के छ भने यसलाई मार्न त धेरैले टार्गेट गरिराखेका छन् त्यो तार्गेटको उनीहरूले जति राखे पनि त्यो टार्गेटमा नपरोस् भगवान्ले शक्ति देउन् र पितृकुलले पनि आशीर्वाद देउन् यो पूजा कार्य गर्दाखेरि पनि उनीहरू आएर शरण परुन् र यो आशीर्वादले तिनीहरू संसारमा चिनेर रा सबैलाई राम्रो होस् रवि रविलाई पनि भन्न चाहन्छु के अरे बालनलाई पनि भन्न चाहन्छु र सारा विश्वको हामी नेपाली जनता सारा कुना कुनामा जुन छौँ हामी जस्तो सक्छौँ त्यस्तै अनुसारको हामी सहयोग र भाव हाम्रो धर्म संस्कृति यो रहेछ भनेर विश्वमा चिनाउने एउटा भगवान्को यो शक्तिको वज्र दिनुभयो नि त्यो बज्रले हामी संसार विश्व चिनिने हाम्रो धर्महरू हाम्रो जात जातिहरू भनेर मान्नेका छन् यिनी वास्तवमा बा, भनेको जगत आमा एउटै छिन् यिनी आमाका सन्तान हुन् सबैलाई सम्मान गर्नुपर्छ कसैलाई जात छैन यो भगवान्ले मरे बाजुन्छ मैले सबैले अम त गरेछौँ चा, तछाड मछाड गर्छौँ यो जात ऊ जात भन्छौँ मरे एउटै घाट छ होइन मान्छेले बुझ्न त धेरै छ नि त त्योहरू बुझेर हामीले सबैलाई सम्मान गरेर हामी हिँड्न सिकाउँ र तपाईँले यदि केपी बाले होस् चाहे प्रचण्डले होस् चाहे माधव कुमार नेपाल होस् चाहे राजाले होस् चाहे सारा जनताले होस् चाहे बालन शाहले होस् चाहे रवि लामेछानेले होस् जहाँ जहाँ बसेर आफ्नो कर्म र आफ्नो दायित्व निभाउनु कर्म गर्नु र सबैलाई सम्मान गर्न सिक्नु मान्छेले मान्छेको मान्छेले मान्छेलाई शत्रु भन्ने होइन सकेसम्म मृत्युले हामी मर्न सिकाउँ मूर्खाले होइन बुद्धिले बाँच्न सिकाउँ भनेर म सारा जनतालाई यो भन्न चाहन्छु र मेरो चैते दशैको यज्ञ र सारा जनता विश्वलाई पनि हामीले सत्य रहेछ भने यो चिनाउन सिकाउँ र यो ब बज्र छरिको हो होइन भनेर सबैले अब जानौँ होइन सबै सारा विश्वमा ओहो सत्य रहेछ अहिले कलीमा पनि यिनी नारीले गर्न सक्ने रहेछन् भनेर नारीको पनि क्षमता आओस् र पुरुषको पनि क्षमता आओस् र स्या सानो शा, बाला बाला बाल बालिकाहरूले पनि संसारलाई चिनाउने सरस्वती देवी माता स्वयं जिब्रोमा कसैको अङ्ग अङ्गमा बसेर सबैलाई ज्ञान भक्ति शक्ति नाच कला गलाबाट संसारमा जेली भाजा बाँसुरी सबैबाट सबैले चिन्न सक्नु भनेर नेपाली जनताको यो आँखाको रोशनीले संसारलाई चिन्न सक्नु यो ज्योति पसोस् भनेर म यहीँ आशीर्वाद दिन चाहन्छु जस्तै अब मातालाई फेरि म केही प्रश्न गर्न चाहन्छु जस्तै बालन शाह र रवि लामसानको विषयमा यति धेरै तारिफ गर्नुभयो धेरैले पनि तारिफ गरिरहेका छन् अहिले जनताले पनि सपोर्ट गरिरहेका छन् अब तपाईँले यसभन्दा अगाडिका धेरै हाम्रो इन्टरभ्यूमा भनिरहनु भएको छ सानो धेरै भविष्यवाणी मिलिरहेका छन् अब जस्तै रविको अबको राजनीति यात्रा होइन अब जस्तै बालनको अबका जुन यात्राहरू छन् के कस्तो होला नि उनीहरूका उनीहरूको यात्राहरू सबै राम्रो छ कि अलिकति दु दुस्न कमाउने बाटो गरेका छन् हुन त मान्छेले नगरेसम्म त जस्तै हामीले पढेर हामी पढेर हामीले दिमागमा राखे वाला फर्स्ट भइन्छ होइन र हामीले दिमागमै राखेन भने रा? त कसरी फर्स्ट भइन्छ र होइन र त्यस्तै चाहिँ कर्म गर्दै गएपछि र आफूले भित्री आत्मा देखाउनु सबैलाई भाव देख्नु सबैलाई प्रेम गरेपछि अवश्य जितिन्छ नि होइन जितिन्छ नि त त्यस कारणले गर्दाखेरि फल्नाले भनौँ फल्नीले भनौँ फल्ना शत्रुलाई फल्ना राजनीतिक राजनीति लाओ फल्नामा मलाई मुद्दा ला भनेर पछि सर्ने होइन गर्नुपर्छ एउटा नारी बहादुर नारीको के अरे यिनी नारीको शक्तिबाट बहादुर जन्मेछ भने बरु खुनको मैदान किन नहोस् तर यो नेपाललाई सत्य हो रहेछ भनेर पृथ्वीनारायण शाहको जस्तो साहस बसेर साहसी बनाउन् यही नै मेरो आशीर्वाद छ अब आउने पुष्ठ साना साना बच्चाबाटबाट वृर्धसम्मलाई यिनीहरूलाई सबै विश्वमा चिनिने शक्ति पसोस् भनेर मेरो आशीर्वाद साना साना लाला बालादेखिन्बाट वृद्ध बुढाबुढीसम्ममा शक्ति र भक्ति पछि सबैलाई राम्रो होस् नेपाल फेरि सत्य रहेछ भनेर पृथ्वीनारायण शाहको शक्ति र पृथ्वीनारायण शाहको जस्तो साहसी पुरुष बनेर देख्योन् यही नै मेरो आशीर्वाद भन्न चाहन्छु अब जस्तै अहिलेको चुनावमा त फेरि पनि नेपाली काङ्ग्रेसहरू एमआलएहरू नै अगाडि हुने भए अब त्यो कुरा त हामीले छोडिदिउँ होइन जस्तै अब हाम्रो मेन कुरा चाहिँ हामी हिन्दू धर्म भएपछि अब नेपाल त एक प्रकारले हिन्दू धर्म बनाउनु पर्ने देश हो एट्टी पर्सेन्टभन्दा बेसी जनसङ्ख्या हिन्दू छन् यहाँ धर्मनिरपेक्ष लिएर लादिन्छ जस्तै राप्रपा जुन हिन्दू धर्मको प पक्ष बोकेर हिँडिरहेको छ अहिले अब अब यो राजाको विषय आउँदा बित्तिकै त राजा जानी नै हुन् कि मैदानमा होइन अब हाम्रो देशमा जुन व्यक्ति होस् mm. मैले त्यही ज्ञानेन्द्र भनेको छैन mm. हाम्रो नेपाली मैले देखे अनुसारको मसित न त्यो सिरिपेस लाउने बित्तिकै यो देश कति शान्ति र कति सत्यताको मैदान आउँछ यो मलाई थाहा छ तिमीहरूले खोज्यौ रस्य खोज्नुपर्छ त्यो खोजेर भेटेछ रस्य सारा जनताहरूले एक बनेर आउनुहोस् सारा जनताले मिलेर रा कुन राजा बनाउन उचित छ भन्नुहोस् सारा जनता एक भन्नुहोस् न त्यो श्रिपेचलाई शिरमा लाइदिएपछि अवश्य सत्य हुन्छ तर यो राजा भन्दिनँ मैले ऊ राजा भन्दिनँ मैले तर मैले देखेको छु त्यो श्रिरिपेच लगाउने बित्तिकै देशमा धेरै पुरुष वृद्धाभन्दा भर्खरका केटाकेटीहरू डडम डडम डडमपल्टीपल्टि मरेका किन छन् अनि बिरामी किन भइरहेछन् डिप्रेसन किन भइरहेछन् पागल किन भइरहेछन् सारा जनतालाई भगवान्को दिमाग उल्टोको सुल्टो सुल्टोको उल्टो गराउने उनी ईश्वर हुन् उनी ईश्वरले कस्तो खेल गराउनु भयो भनेर अझै सारा जनताको सारा मान्छेहरूको दिमागमा अझै घुसेको छैन त्यही भएर धर्म हिन्दू नै विश्वमै फर्किन्छ अब राजा सत्य हो भनेर सारा जनता एक नेपालको जनता यो गर्दा ठिक हुन्छ कि यो गर्दा मलाई धन चाहिएन मलाई सम्पत्ति चाहिएन तिमीहरूले भन न सारा जनता मिलेर कुन मान्छे छ पहिला पहिला एक माना कसको घरमा चोरी भएर एक माना चामल लाएर लौरो ठक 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 गरेर त्यो चोर किन पक्राउ पक्रिन्थे जस्तै हाम्रो नेपालको कुकुर विश्वमा किन चिनेको छ चोर प पत्ता लगाउनेमा त हाम्रो नेपाल लगभग फर्स्ट सेकेन्डमा पर्छ त्यो किन भइरहेछ हो र त्यस्तै झै मैले पनि ल भन घर घरमा म पनि लौरो र खुकुरी बोकेर जान्छु जो शक्तिशाली व्यक्ति हुन्छ त्यसैको शिरमा हामीले श्रिरिपेस लाउनुपर्छ यही नै भन्न चाहन्छु मैले त्यो चा राइसकेपछि विश्वमा अवश्य सत्य रहेछ भनेर फेरि पनि नेपालमा धर्म पनि फर्किन्छ र संस्कार पनि हुन्छ र सत्य रहेछ भनेर सबै बिरामी मान्छेहरू पनि आफ्नो शक्तिमा विष्णुको अंश क्यारे छाडा छोडिदिएको गा गाई बाख्रा जस्तो सारा जनताहरू भाँडेर बसेको छ त्यस्तो नहोस् नेपाल र संस्कृति संस्कार भेष र भूषा भुल्दै जाने होइन आफ्नो संस्कृति आफ्नो भेष आफ्नो भूषा बनाउनको लागि रविलाई मात्र भन्दिनँ बालेन शाहलाई मात्र भन्दिनँ केपी बाबालाई मात्र भन्दिनँ माधव कुमार नेपाललाई मात्र भन्दिनँ प्रचण्डलाई भन्दिनँ तर सारा जनता एकजुट बन्यो भने अवश्य कुन राजा बनाउँदाखेरि यो देशमा सत्यता हुन्छ यो देशमा गोरखनाथले कुनलाई आशीर्वाद दिएका छन् भनेर मेरो हातमा जब सेतो अक्षता हुन्छ नि जसलाई शिरमा पछि पर्सिनी छ म अन्न नखाएर खोज्नेछु तब सत्य मिल्नेछ नत्र मिल्दैन तिमीहरूले राजा बनाएर भएन तिमीहरूले एउटालाई मन परेर भएन तिमीहरूले दुइटालाई मन परेर भएन सारा जनताहरू एकजुट हुनु पऱ्यो नि सारा जनता मिलेर ज्ञानेन्द्र राजालाई मैदानमा ल्याएको थियो भने त्यस्तै सारा जनताले हामीलाई राजा चाहिन्छ भने सारा जनता उठ्नु पऱ्यो रा, सारा जनता उठाइँदैन भने कसरी राजा चाहिन्छ कसरी हुन्छ यहाँ यो देशमा सारा सैनिक जाग्नु पऱ्यो सारा पुलिस जाग्नु पऱ्यो तिमीहरूमा घमण्ड छ तिमीहरूमा अन्त छ भने यो देश बन्छ बन्दैन त्यही भएर सारा नेपाली एकजुट यिनी बिर्छा भनेको को हो हिज जति राजा थिए तप गरेर शक्ति दिएर ज्ञान दिएर भक्ति दिएर युद्धको मैदानमा निस्केर रा, बल्ल राजा भनेका थिए अहिले गद्दा बसेर एक थाल घिचेर रा, राजा भन्छ नि यहाँ भन्दैनन् त्यही भएर साराले अब सत्य पुरुष जन्मेको छ कि छैन ना, सत्य नारी जन्मेको छ कि छैन भनेर सारा जनताले खोज्नुपर्छ अब त्यसपछि बल्ल राज्यमा राजा बनाउने कि राजा नबनाउने कि यो उचित छ कि छैन बसन्तपुरमा गएर हिजका पुष्टा पुष्टाले जसरी श्रीपेच लगाएका थिए त्यो ठाउँमा गएर उचित भएर स्वयं शक्ति हो कि होइन भनेर चिनेर मात्रै श्रीपेज छ नत्र लाएर हुँदैन लाए यो भन्न चाहन्छु अब हामी अन्तिम अन्तिममा छौँ अब अब समग्रमा कुरा गर्दाखेरि अब नेपालको जुन परिस्थिति छ के कस्तो आउलान् के कस्तो अवस्था आउलान् के समस्या होलान् यस्तै समस्या गर्दै जाने अनि सुकुम्बासी भनेर सारा जनताहरूको घर ढलाउने अनि सारा जनताहरूलाई रुवाउने सा, सारा जनताहरू यस्तै भयो भने अब फेरि खुकुरीको मैदान हुन्छ र रगतको खोलो बग्छ यही भन्न चाहन्छु त्योभन्दा जस्तै अब तपाईँको कुराको तात्पर्य अनुसार कसैलाई दुःख दिइन भएन भन्ने कुरा हो त सारा बनिरहेको घरहरू भत्काइदिएछ सारा जनताहरूलाई छ सारा जनताहरूको आफ्नो आँसुलाई जति मूल्य हुन्छ त्यति अरूको आँसुलाई पनि मूल्य गर्न पर्यो कि हो र त्यो मूल्य र नबुझेर घिण्न गऱ्यो भने त यस्तै गऱ्यो भने त खुकुरीको मैदान निस्किन्छ अब के हो त यो अशान्ति हो अझ सबभन्दा गोरखनाथले के भन्नुभयो राजालाई भन्नुभयो भन्नुभयो पूजा ला पूजा ला मेरो पूजा गर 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 भन्नु भन्दा भने त राज्य मेट्यो भने यस्तै यस्तै सुगुम्बासी भन्ने सारा जनता भन्ने त्यसै घमण्ड गर्ने मूर्ख गर्ने गर्यो भने त रगतको खोलो भन्दा के हुन्छ र हँ त्यस कारणले गर्दा सत्यको लागि विजय गरेर लड तर त्यस्ता गरिपरि त्यस्ता छोराछोरीहरूलाई एक गास खाना बिहानको बेलुकी बेलुकीको बिहान छ्याकटार्न गाह्रो बस्यो भने अझै उल्टी गएर घर भत्काइदिने उल्टी गरेर पिट्ने उल्टी गरेर त्यस्तो गरेपछि पाप लाग्दैन भगवान्ले सारा पृथ्वीनारायण शाह सार के शक्तिशाली थिएन पृथ्वीनारायण शाह संसारमा युद्ध गरेर जितेको पहिलो व्यक्ति महान बहादुर बनाएर मान्नेको छैन पृथ्वीनारायण शाहले स्वयं बाघले किन खाइदियो जङ्गल हुँदै गएर बाग्ला पनि मार्ने जल पनि मार्ने अनि त्यसपछि अ अन्त गर्ने गरेपछि दुर्गा भगवती माता स्वयं दुर्गाको अवतार बनाएर स्वयं नरसिंहको अवतार बनाएर पुज्ने अनि दिनलाई बाग्ला मार्छु भन्दाखेरि बाघले आएर चिथाएर मारेको त हो नि तिमीले यो पनि बुझ के त्यही भएर सत्यको पछाडि हिँड असत्यको पछाडि नहिँड भन्छु क्या मैले सारा जनतालाई मैले भन्छु र स्वयं ज्ञान भक्ति शक्तिमा सबै सत्यको विजय होस् भन्न चाहन्छु हाम्रो नेपाली यसरी सार बसेर कुर्सीमा मात्रै बसेर हुँदैन अलिकति जङ्गलमा पसेर बिन्द्रावनमा पसेर अलिकति पैतला यात्रा गरेर अलिकति रुहमुनि बसेर के हो रहेछ भनेर बुझ न बल्ल अवश्य ज्ञान मिल्छ अवश्य ओहो यो रहेछ यो संसार केही रहन्छ धन पनि केही रहन्छ सम्पत्ति पनि केही रहन्छ आखिर यो संसारमा के रहेछ आफ्नो शरीर त आफ्नो रहेछ भने हामीलाई मर्दा हामी यो शरीर जाँदा चारजना दा मान्छेले बोगेर लगाएर घाटा लगाएर पोल्नुपर्छ भने हामीले अन्त भएर कसलाई के हुन्छ र यो भन्न चाहन्छु मैले अब यो अन्तिम अन्तिममा चाहिँ तपाईँ अब मातालाई अब यहीँ हाम्रो के अरे रूपन्देही पाँचको रामपुर राम डा राम डाँडामा भेट्न सकिन्छ कि अब यहाँबाट माता फेरि तपस्या गरेर निस्किन्छ कि भन्ने हुन्छ नि त भक्तहरूलाई यो के भन्छु चैतसमान मेरो त यहीँ चाहिँ हुन्छ मन्दिर यहीँ बनाइसकेपछि अब कर्मअनुसारले त अब मेरो शक्ति अब जस्तै छ नि होइन कुनै बिरामीहरू बेसक बिरामी गर्छन् भने स्वयं भगवान्ले अब बाटाघाटा छलेको अब अनेकहरू बिरामी देवी देवताको हो भने यहाँ आउने बित्तिकै आफै सन्चो भएर गएको छन् होइन फु फु गर्न पनि परेन केही छुन नि परेन अनेक नगरेर बाह्र दसदेखि के अरे बिहानको बाह्र बजीभित्रमा आठ बजेपछि बाह्र बजीभित्रमा होम गर्ने भेट आयो भने आफै सन्चो भएर जान्छन् जान। होइन जस्तै सुगर छ प्रेसर छ थाइरोइड छ था, कोलोस्ट्रल था, छ अनिखेरि क्यान्सर छ चा, अनि फेरि थाइरोइड छ अनेक रोग छन् त मान्छेहरूलाई अनेक बेला बेला रिसाउँछ बेला बेलामा जनै खटिरो भनेर कुहिएका छन् तिनीहरू आएर स्वयम् बस्न तिमी आफै सन्चौ हौ आफै जाऊ के बुझ्नु भयो यो शर्दा मैले कर्म गरेँ यो कर्मले संसारमा सबै छोराछोरीलाई शान्ति मिलोस् र सत्य मिलोस् भन्न चाहन्छु म पापी होइन छोराछोरी हो म पापी होइन म घमण्डी होइन र तिमीहरूलाई मेरो ज्ञान मैले होम गरेको शक्तिले तिमीहरूलाई सत्य हो छ भनेर तिमीहरूलाई चिनाउने शक्ति भगवान्ले क्षमता दिनुपर्छ अनि त्यस कारणले गर्दा यो ठाउँमा ठुलो बज्र झर्नुभयो स्वयं यो ठाउँमा आऊ आएर बुझ अनि बुझेर हो होइन भनेर चिन यो वृक्षलाई चिन स्वयं भगवानले केही चिज यहाँ बजार खस्नु भएको छ त्यो मैले देखेको छु तपस्या बिटका पनि ठुला ठुला योगीहरू आएर पनि हेरिसक्नुभयो ओहो यहाँ त ठुलो शक्ति रहेछ भनेर स्वयं अस्ति पनि आएर हेरेर जानुपर्छ धेरैजनाले आएर हेरेर धेरैजनाले बुझेर जानुपर्छ होइन तिमीले पनि र यो बिर्स्यामा आएर ढोगिसकेपछि बिरामीहरू आफै सन्चो हुँदै जानुपर्छ होइन त्यही भएर अब चैतसम्म अब म सकेसम्म यहाँबाट म बाहिर जाँदिनँ म अब आसन अन्त अन्त बनाउँदिनँ किन बनाउँदिनँ भनेपछि मेरो आसन यही नै हुन्छ मान्छे को कस्ता हिमालमा गएर बसेका छन् कस्तो पाहाडमा बसेका छन् कस्तो भिराभिर गएर बसेका छन् भने मलाई भगवान्ले बज्र दिनुभयो भने यो बज्रालाई इज्जत गरेर स्वयं ईश्वरको खेला छ र यो सम्पत्तिमा स्वयं हामीले सारा यो जग्गा जीवन बेच्नु हुँदैन यो घरमा स्वयं बजार आएर बसेको कारणले गर्दाखेरि सारा ठाउँ ठाउँमा आफूहरूले हेर्नुहोस् आफूले बुझ्नुहोस् भन्न चाहन्छु र सारा जनताहरूलाई बिरामी छौ भने आफैले बुझेर आफैले ढोगेर आउने होमलाई ढोगेर तिमीहरू जान सक्छौ र सन्चो सक्छौ भन्न चाहन्छु र बाह्र बजेको भित्रमा तिमीहरूले आउने होम, होम भेटाउने तरिकाले आएर त्यो होमले शक्ति दिनेछ भनेर भन्न चाहन्छु म चैतासम्म यो एक बेला सारा जनता विश्व जनताहरू नेपाली जनताहरू घर घर कुना कुना र देश विदेश जहाँ जहाँ हुनुहुन्छ गोर्खाली वीर भनेर चिन्नेको स्वयं गोरखनाथको पूजा स्वयं सबै भावतका किताबहरू सबै पढाउने भनेर भनेपछि त्यो भावतको किताब पढाइसकेपछि मैले पढाएको ज्ञान पनि हो रहेछ कि हो रहन्छ भनेर सबैले चिन्न पर्छ भनेर भन्न चाहन्छु स्वयं गोरखनाथ बाबा स्वयं विष्णु भगवान् प्रकट भएर मलाई यो ठाउँमा राख्नुभएको छ भने यो सत्य हो होइन भनेर सारा जनताले बुझ भन्न चाहन्छु हस् त समय उपलब्ध गराइदिनु भयो देशको परिस्थिति र यहाँको जुन तपाईँको जुन आसनको जुन वास्तविकता छ त्यो बारे छर्लङ्ग पारिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद र म एउटा के भन्छु भने पूजा भनेको नौ दिनको एक हो होइन नौ दुर्गालाई साँची राखेर शिवलाई साँची राखेर ग्रहनाथलाई राखेर रा, विष्णु भगवान्लाई राखेर रा। यो यज्ञ गरेको छ गर्ने भनेर भनिसकेको छु भने यो सारा जनताले एक रुपियाँ किन नहोस् सारा जनताको हो यो यज्ञ यो यज्ञमा जौनो पूजा लाइन्छ नि जौन मेन वज्र यज्ञको भव भव झर्नु छ नि यो यज्ञको भवलाई बुझ्नुपर्छ यो भवले नेपालमा कति शान्ति दिन्छ र कति ज्ञान दिन्छ भनेर सारा जनतालाई एक रुपियाँ किन नहोस् सुन चाँदी किन नहोस् पैसा किन नहोस् टोप्री किन नहोस् दुना किन नहोस् चिनी चामल किन नहोस् सारा जनता विश्व जनताले मिलेर धर्म सबै धर्मलाई सत्य हो भनेर यहाँको जो मेन वज्र हुन्छ नि अग्नि वज्र अग्नि अखण्ड आठ महिनाको होम कसैले लगाएको छैन त्यो होम गरिरहेछ त्यो होमको वज्र जुन आउँदैछ नि यो वज्र संसार ब्रह्माण्डको यो ब्रह्माण्डको शक्तिमा स्वयं सारा जहाँ जहाँ तपस्या गर्नुभएको छ यगीहरू हुनुहुन्छ जहाँ जहाँ तपस्या गरेको माता हुनुहुन्छ जहाँ जहाँ ध्यान गर्नुभएको छ माताहरू लुकेर बस्नुभएको छ तिनी माताहरूलाई सबैलाई आएर बुझ यो बज्रा झरेको हो कि होइन र झर्नेवाला छ कि छैन यो बुझ्न सबैलाई चाहन्छु र तिमीहरूले जति पैसा जति सुन चाँदी जति यहाँ कपडा जति लत्ता आउने छन् यो हामीले के गर्नुपर्छ भनेर सारा जनताहरूले कति पैसा उठ्नेछ त्यो पैसा सारा जनताले हेरेर अनि यहाँ के गर्ने भनेर सारा जनताको सल्लाह अनुसारले यहाँ मन्दिर बनाउने कि यो हो कि होइन कि सबैले बुझेर अब यो यज्ञलाई हामीले सफल गरौँ है मैले एक छाक खाएर काँचो कपडा लाएर मेरो शरीर कस्तो भइसकेको छ यो शरीर हेरेर तिमीलाई विश्वास लाग्छ कि लाग्दैन सत्य हो कि होइन यो बिर्छा सत्य हो कि होइन सारा नेपाली जनताले चिनेर अब यसलाई हामीले पूजालाई यज्ञ सफल त गरौँ है र यो वज्रलाई सत्य हो भनेर सबैलाई चिनुन् भनेर भन्न चाहन्छु र तपस्या गरेर मात्रै हुँदैन ज्ञान मात्रै भएर हुन्न पैसै मात्रै भएर हुन्न मान्छे पट मुर्खा मात्रै भएर हुन्न ज्ञानी मात्रै भएर हुन्न सबै चिज चाहिन्छ नि त्यो चिजलाई सत्य हो कि होइन भनेर अब मैले श्री स्वस्तानीबाट बाह्र बजे भित्रमा मैले कुनै ज्ञान दिन्छु कुनै सत्य दिन्छु यो जान्न जरुर छ मान्छे विश्व जनतालाई अब नेपाल पछि किन पर्यो नेपाली जनताहरू किन यति शक्ति भएर पनि किन यसरी हरेस खाएका छन् यिनी सबै जान्न छ र जाति अनुहार किन घृण गरेका छन् त्यो पनि बुझ्न छ सारा समाजमा धनी र गरिब भनेको कारण पनि किन हो त्यो पनि बुझ्नु छ र मान्छेहरूमा पट मूर्ख बन्नु पनि किन हो जान्नु छ खानपिनले कतिसम्म मूर्ख गराउँछ भने त्यो पनि जान्नु छ खानपिनमा बार्दाखेरि कतिसम्म ज्ञान आउँछ भने त्यो पनि जान्नु छ मान्छेहरूमा ज्ञान त केही पनि छैन हेरेछ र पैसा भएर मात्रै पनि मैले भनिसकेँ सबै भएर हुँदैन बा पैसा त बाटा यिनी बोटुवाली पनि कमाउँछ हो र यो कुरा जान्नको लागि श्री स्वस्तानी माताको पूजा जहिले सुरु हुन्छ यो मङ्सिरबाट तिमीहरू आउनु धेरै उत्तम छ यो मङ्सिरको एक्काइस बाइस गतिको पूर्णिमा छ यो पूर्णिमादेखि धेरै उत्तम हुन्छ तिमीहरूलाई यो आउ यो ठाउँमा आउन आँखाको रोशनी स्वयं खुल्छ आँखाको ज्योति स्वयं खुल्छ तिमीहरूले यो शक्तिले हो होइन भनेर सारा जनताले जान्नु मलाई विचार गर्नुभन्दा आफूलाई पहिला विचार गर तिमी राम्रो छौ कि छैनौ र तिमीहरू कस्तो छौ र स्वयं यहाँ आएर स्वयं भगवान्बाट तिमीले शिक्षा प्राप्त गरेर यही नै तिमीलाई शिक्षा प्राप्त होस् र यही शिक्षाले तिमीलाई ज्ञान पसेर तिमीहरूका सन्तान छोराछोरी पनि ज्ञानी हुन् भनेर यही भन्दै सबै सारा जनतालाई सुनाए म राम्रो नराम्रो मलाई राम्रो नहेर रा। तिमीहरूले मभन्दा राम्रो धेरै छन् नारी पनि पुरुष पनि तपाईँभन्दा धेरै राम्रो छन् तर राम्रो रा। मात्रै भएर हुन्न ज्ञान र शिक्षा भगवानले चाहेर यस्तो गरेको त मलाई नै होला त्यो ज्ञान तिमी सबै संसारलाई दिन चाहन्छु यही नै भन्न चाहन्छु र मेरो जसरी यो पाठमा लेखिएको छ यो पाठमा लेखिएनसार यो पाठमा लेखिएनुसार यो ज्ञान अब पुसको श्री संस्तानी लागिसकेपछि यो मङ्सिरको यो पूर्णिमादेखिबाट मैले केही किताबबाट खोलेर तिमीहरूलाई ज्ञान दिन तयार छु तिमीहरूले बाह्र बजे भित्रमा आयो भने यो ज्ञानको हासिल पाउन तिमीहरू सक्नेछौ भन्दै बिदा हुन्छु कुनै गल्ती कुनै भुल भगवान्बाट हुन्छ भने मबाट नि गल्ती भए क्षमा पाऊ हस्त धन्यवाद